अब सरकार कहिलेकाहीँ अरू काममा व्यस्त हुँदाखेरि आयोगका सुझावहरूको कार्यान्वयनमा उसबाट ढिलासुस्ती पनि हुन सक्ला त्यसो भएर आफ्नो सुझावहरूको कार्यान्वयनका निम्ति समस्याहरूको समाधानको निम्ति चाहिँ उसले दबावकारी भूमिका खेल्न पनि सक्नुपर्छ यदि समस्याको पहिचान गर्न सकेन समाधानका उपायहरूको खोजी गर्न सकेन र कार्यान्वयनका निम्ति सरकारलाई सुझाव र आवश्यक दबाब दिन सकेन भने आयोगको चाहिँ नि खास काम हुन्न र अहिलेसम्म आयोगहरूले खासमा केही पनि गर्न सकेका छैनन् यसो भन्दाखेरि मैले आरोप लगाउन खोजेको होइन आयोगहरूले आफूलाई आफ्नो कामको हिसाबले स्थापित गर्न सकेका छैनन् त्यसका पछाडि धेरै कारणहरू होलान् होइन तर अब चाहिँ आयोगको जिम्मा लिने साथीहरूले चाहिँ त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ एउटा दुःखद पक्ष के छ भने लामो समयसम्म जहाँ महिला रोके संसार रोकिन्छ भन्ने हामी नारा लगाउँछौँ तर लामो समयसम्म महिला आयोग पदाधिकारी विहीन हुन्छ पूर्णता पाउन सक्दैन त्यसै गरी अरू आयोगहरू आयो संविधानमा आवश्यकता महसुस गरेर हामीले व्यवस्था गऱ्यौँ र पूर्णता पाउन सक्दैन त्यसले गर्दा जति गम्भीरताका साथ अगाडि बढ्न सक्नु पर्थ्यो जति परिणाममुखी हुन सक्नु पर्थ्यो त्यति परिणाम दिन सकेन भन्ने मेरो बुझाइ हो त्यस कारणले म सम्मानित सभाका माध्यमबाट सरकारलाई के आग्रह गर्न चाहन्छु भने यस्ता महत्त्वपूर्ण आयोगहरू यथाशीघ्र संवैधानिक आ आयोगहरू अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूको पदपूर्ति होस् भनेर म मा, माग गर्न चाहन्छु ध्यान आकर्षण गराउन चाहन्छु महिला आयोग शून्य नै छ एक किसिमले त्यहाँ आयोगमा पदाधिकारी मात्र त्यहाँ कर्मचारीहरू मात्रै हुनुहुन्छ त्यसैले गर्दाखेरि पनि कसरी काम अगाडि बढिरहेको छ र त भन्ने सिलसिलामा पहिला मैले हाउसमा बोलिसकेको थिएँ यो आयोगमा आयो आयोग गठन नहुँदाखेरि पीडित भएकालाई पनि हामीले न्याय दिन जति दिनुपर्ने हो त्यो दिन सकिएको छैन अधिकार पुरै दिएको छैन नि कर्मचारीलाई मलाई त्यस्तो लाग्छ त्यसैले गर्दाखेरि म त्यहाँ त्यही हिसाबले पनि कति काम भएको छ भनेर जाँदाखेरि उहाँहरूले तेह्र सय चान्चुन मुद्दा कति छ भन्दा तेह्र सय चान्चुन दर्ता भएको छ भनेर भन्नुहुन्थ्यो महिला आयोगमा भनेदेखि त्यो मुद्दा त त्यत्रो दर्ता भएको छ अनि त्यो मुद्दा कसरी सम्बोधन भएको छ त न्याय कसरी पाउनुभएको छ त उहाँहरूलाई जबकि त्यो एसिड पीडितलाई बल्फुमा लिएर आएर कहाँ राख्दाखेरि किर्तिपुर ल्याएर राख्दा तपाईँहरूले के गर्नु भएको छ भन्दा हामीलाई केही पनि छैन माननीयज्यू त्यहाँ गएर हामीले गर्न पनि केही सक्दैनौँ भन्ने त्यस्तो स्थिति त्यस्तो रहेको थियो त्यति बेला त्यसो भएर मैले कर्मचारीको कुराहरू त्यहाँ लगायत अरूमा पनि त्यही नै हो भन्ने मैले त्यसरी आयोगहरूमा सबै त्यही हो भन्ने कुरो एउटा मैले त्यसरी बुझिरहेको छु कर्मचारी छिटो छिटो सरुवा भएपछि त्यहाँभित्रको कुरो के हो भन्ने कुरै समस्या पर्छ त्यहाँ त अलिकति बुझेको मान्छे हुनुपऱ्यो बुझेको कर्मचारी हुनु पऱ्यो पहिलादेखि हुन नै गर्दै आइरहेको हुनुपऱ्यो त्यसो भए आयोगमा गइसकेपछि दुई वर्षमा सरुवा गर्ने कर्मचारीको त दुई वर्षमा त सरुवा मागेको खण्डमा हं, होइन लगभग पाइन्छ अझ त्यति मात्रै नभइकन इच्छै छैन बस्न भनेपछि उसले त त्यहाँ आएर नियुक्ति नै त्यो भनौँ त्यहाँको त्यो रमाना नै नलिइकन जस्तो कुनै आयोगमा पठाइएको छ रमाना नै नलिइकन अर्को उसमा पनि पठाउन सकिन्छ अर्को ठाउँमा पनि पठाउन सकिन्छ त्यो भइरहेको छ कर्मचारीमा अहिले हामीभित्र एउटा विवाद के छ भने म मधेसी हुँ कि होइन भन्ने कुरो बा म त अब कल्चरको रूपमा म मा मातृभाषा पाहाडे भाषा भए पनि मेरो दाबी के छ भने म यहाँ अरू कुनै पनि मधेसीभन्दा बढी मधेसी हो मेरो दाबी हो यो मेरो पुर्खौ त्यहाँ बसेको छ मेरो अन्त कतै कुनै मेरो आर्थिक रूपमा देखि लिएर सबै कुरोमा म त्यहीँ छु मैले पढेको त्यहीँ छु मैले बसेको त्यहीँ छु मेरो घर त्यहीँ छ मेरो आम्दानीको स्रोत त्यहीँ छ तर पनि मलाई मधेसी मान्न तयार हुनुहुन्न उहाँहरू के आधारमा त्यो मधेसी केलाई भन्ने सांस्कृतिकको कारणले भन्ने कि अनि त्यहीँभित्र रहेको थारूहरूले आफूलाई मधेसी मान्नुहुन्न उहाँहरू आफूलाई तराइको भन्नुहुन्छ त्यही भित्रको मुसलमानले आफूलाई मधेसी मान्दैन मुस्लिमले आफूलाई मधेसी मान्दैन यो डिबेटलाई हामीले राजनीतिक तहमा फाल्नुभन्दा पनि यसलाई बौद्धिक तहबाट यसलाई संवैधानिक रूपमा निरूपण गर्नु जरुरी छ र यसमा मधेसी आएको ध्यान यता गएको छ कि छैन अरू आएको भगमा पोलिटिकल लिडरसिप या सोसल लिडरसिप त्यहाँ नभएको हुनाले म धेरै कमेन्ट गर्न चाहन्न त्यहाँ ब्युरोक्रेटिक लेभलमा साथीहरू जे गर्न खोज्नुभएको छ त्यसलाई हार्दिक धन्यवाद दिनुपर्छ र उहाँहरूको एउटा डिमान्ड जुन छ त्यो डिमान्ड चाहिँ के ठिक छ भने ब्युरोक्रासीलाई दिने अनि ब्युरोक्रासीलाई चाहिँ त्यो दुई दुई महिना चार चार महिना छ छ महिनामा चेन्ज गरिरहने र संवैधानिक आयोगमा नियुक्ति गर्दाखेरि त्यो विषयवस्तुसँग ज्ञाताको सभालाई पनि हामीले नेपाल सरकारलाई सुझाव दिनुपर्छ कि भन्ने मेरो सभापतिज्यूलाई यो नोक संवैधानिक आयोग सम्बन्धित आयोगमा नियुक्ति गर्दाखेरि त्यो विषयवस्तुमा लागिरहेको र त्यो विषयको सामाजिक आन्दोलनमा लागिरहेका मान्छेहरूबाट त्यो विज्ञताभित्रबाट लिँदाखेरि आयोगि प्रभावशाली हुन्छ होला फेरि पनि साथीहरूले जे विनत गर्नुभएको छ त्यो विनतको लागि धन्यवाद तर जुन जुन एक्सपटिजम चाहियो त्यसको लागि एउटा सूच नै गरेर एक्सपटिजम भर्ना गरौँ र त्यसलाई त्यहीँ डे लग राखौँ कम्तीमा सात वर्षसम्म या दस वर्षसम्म त्यो बिगले हाम्रो ठाउँबाट कतै जानु नपरोस् पाउँदै पाउँदैन त्यसलाई एउटा रिस्ट्रिक्सन राख्नुपर्छ अर्को कुरो हामी आयोगमा नेपाल सरकारबाट पठाएका कर्मचारीले पनि दुई महिना छ महिनाको पार रोकौँ बिल्कुल रोकौँ यतातिर अगर हाम्रो नम्स दुई वर्ष छ भने आयोगमा जान बित्तिकै कम्तीमा छ वर्ष हुनु पर्यो एक कार्यकालसम्म एउटा अध्यक्षजीको कार्यकालसम्म जाने सचिवजीहरू या ससचिवहरू उपसचिव नेपाल सरकारबाट जाने बिलोक्रासहरूलाई कम्तीमा एक कार्यकाल चाहिँ त्यहाँ बस्नै पर्छ अनि चाहिँ यो आयोगको हामीले केही सार्थकता पाउँछौँ नभए अब उहाँहरूले यत्रो मेहनत गरेर ल्याउनु भएको छ आयोगको तर्फबाट उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरू यत्रो मेहनत गर्नुहुन्छ हामी पनि दुई तिन घन्टा बुद्धि खी त्यसपछि हामी पनि निवासमा गएर सबै बिर्सिन्छौँ उहाँहरू पनि कागजमा लेखेर सबै बिर्सनुहुन्छ त्यस्तो नहोस् नेपाल र नेपालीको सार्थकता पाओस् जे जस्तो अवस्थामा चाहिँ नि आयोगहरूले काम गर्नुपर्ने हो अध्ययन अनुसन्धानका कामहरू ती कामहरू त भटाभट गर्नुपर्छ गर्नु पर्यो पर होइन किनभने सरकारलाई सुझाव दिने हो सरकारलाई सुझाव दिँदाखेरि कुनै न कुनै सुझाव ग्रहण गर्न त सरकार बाध्य हुन्छ नै त्यस कारणले सुझाव अध्ययन अनुसन्धान चाहिँ व्यापक रूपमा यहाँले गर्नै पर्ने हुन्छ जस्तै महिला हिंसाका विषयमा महिला आयोगले पटक पटक जोड दिएको भए अझै दबाब दिन सकेको भए धेरै बल पुग्थ्यो होला अहिले जुन किसिमको महिला हिंसा छोरीमाथिको हिंसा बलात्कारका घटनाहरू भइरहेका छन् यसमा चाहिँ यो किन भइरहेको छ त भन्दाखेरि चाहिँ यसमा महिला आयोगले अझ यसलाई प्रभावकारी रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्थ्यो जस्तो मलाई लाग्छ